चाहे देश धर्मनिरपेक्षतामा जाओस् चाहे देश धर्म सापेक्षतामा जाओस् आफ्नो जगलाई सेनाले बिर्सिन मिल्दैन। र सेनाको जग के हो त भन्दा सेनाको जग देवीको आशीर्वाद पाएर यो देश बनेको हुनाले सेनाको कर्तव्य देवीको पूजा गर्नु सधैँभरि रहन्छ। चाहे नेपालको प्रधान सेनापति क्रिस्चियन आओस्, चाहे नेपालको प्रधान सेनापति मुस्लिम आओस्, चाहे नेपालको प्रधान सेनापति अरू कुनै धर्मबाट आओस्, जुनसुकै धर्मबाट आओस्, तर उसले यो के कुरा याद राख्नु पर्यो भने नेपाल एकीकरण उसको देवताको आशीर्वादबाट सुरु भएको होइन। नेपाल एकीकरण देवीको आशीर्वादबाट सुरु भएको हुनाले उसले त्यो पदमा बसिराख्दाखेरि त्यो देवी जसको आशीर्वादले नेपाल बनेको उसको सम्मान गर्नुपर्छ। त्यो देवी जसको आशीर्वादको कारणले वर्तमान नेपाली सेनाको स्वरूप हामी देखिरहेका छौँ। यो सेनाको स्वरूप निर्माण भएको हुनाले त्यो पदमा जुनसुकै धर्मको मान्छे आओस् सेनापति बनेर त्यसले देवीको सम्मान गर्नै पर्छ। यो उसको अनिवार्यता हो, यो उसको बाध्यता हो, किनभने जगमा त्यो छ। त धर्मनिरपेक्षताका पक्षधरहरू नेपाली सेनाले पनि धर्मनिरपेक्षताको अभ्यास गरोस् भन्ने अपेक्षा राख्छन्। त्यसैले उनीहरू बारम्बार प्रश्न गर्छन्, दशैँ र शिवरात्रिलाई नेपाली सेनाले भव्यताका साथ किन मनाउँछ? नेपाली सेनाका ब्यारेकहरूमा गुम्बा छैन, मस्जिद छैन, चर्च छैन, तर देवीका मन्दिरहरू मात्रै किन छन्? यो बडा महत्त्वपूर्ण प्रश्न पनि हो र बडा बेवकुफ प्रश्न पनि हो। महत्त्वपूर्ण यस मानेमा हो कि यो प्रश्नलाई यदि हामीले जवाफ दिन सक्यौँ भने धेरै कुरा प्रष्ट भएर जान्छ, र बेवकुफ यस मानेमा हो कि नेपाली सेनाको जग, नेपाल राष्ट्रको जग कसरी तयार भएको थियो भन्ने कुरो नबुझिकन यो प्रश्न गरिएको छ। त्यसको म जवाफ दिन चाहन्छु। नेपाल एकीकरण श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको दृढ सङ्कल्पको उपज र उहाँले यो सङ्कल्पलाई अभियानको रूपमा अगाडि बढाउनुभन्दा अगाडि गोरखनाथ बाबाको आशीर्वाद पाउनुभएको छ, इन्द्रायणी देवीको आशीर्वाद पाउनुभएको छ, धादिङमा रहेकी सल्यानकोट देवीको आशीर्वाद पाउनुभएको छ, र सल्यानकोट देवीलाई त उहाँले राँगा र बोका बलि पनि दिनुभयो। एकीकरण गर्नुभन्दा अगाडि पशु बलि दिइएको छ, यो पनि सत्य कुरा हो। र जुन मन्दिरमा पशु बलि दिएको थियो त्यो राणा मगर पुजारी हो। त्यहाँभित्र त्यो मन्दिरभित्र अहिले विभिन्न थरी मान्छेले भन्छ नि फलानु जातिलाई मन्दिरमा छिर्न दिएनन्। त्यो राणा मगर पुजारी रहेको सल्यानकोट देवी मन्दिरभित्र पृथ्वीनारायण शाहलाई पनि छिर्न दिएन। उनलाई के भन्यो भने तिमी ढोका बाहिरैबाट दर्शन गर, भित्र जाने अनुमति पुजारीलाई मात्रै छ। र पृथ्वीनारायण शाहले पनि म राजा हुँ भन्ने घमण्ड देखाएनन् कि ठिकै छ, अब भित्र जाने विधान छैन भने म बाहिरै बसेर पूजा गर्छु भने उनले ढोका बाहिरैबाट देवीको चाहिँ पूजा गरे, देवीको चाहिँ उपासना गरे। त्यसपछि देवीले खुसी भएर उनलाई आशीर्वाद दिइन्, या भनौँ खड्ग दिइन्, र उनले पनि देवीलाई चाहिँ त्यस पछाडि बलि दिए अनि गुठी दिए र नेपाल एकीकरणको अभियानमा हिँडे। त्यस पछाडि नेपाल एकीकरणको आरम्भ भयो र वर्तमान नेपालको जग तयार भएको। त यो एकातिर के छ त देवीको आशीर्वाद प्रत्यक्ष रूपमा पृथ्वीनारायण शाहमाथि छ नेपाल बनाउनुको लागि। र नेपाल बनाउनुको लागि जुन सेनाको संरचना तयार भएको थियो त्यो सेनाको संरचना पनि हामीले हेर्यौँ भने सबैभन्दा पहिला व्यवस्थित रूपले साङ्गठनिक रूपले नेपाली सेनाभित्र कालीबक्सगण र श्रीनाथगण तयार भएका हुन्। गुरुङ र मगर जातिका मानिसहरूको बाहुल्य रहेको फौज नेपालको पहिलो आधिकारिक फौज हो, या भनौँ पृथ्वीनारायण शाहको पहिलो व्यवस्थित सेना नै एकातिर गुरुङहरू अर्कोतिर मगरहरू बाहुल्य रहेको दुईटा कम्पनी श्रीनाथगण र कालीबक्सगणबाट सुरु हुन्छ। त मगर र गुरुङहरू को हुन् त भन्दाखेरि मगर र गुरुङ पनि गोरखनाथ र देवीका उपासकहरू हुन्। गोर्खा र गोर्खा वरपर त त्यतिखेर सबैभन्दा बढी बसोबास नै गुरुङ मगरहरू, त्यसमा छ्यासमिस ठगुरीहरू, बाहुनहरू, क्षेत्रीहरू या हामीले दलित भनिरहेका सिल्बी समुदायहरू थिए। त त्यही आफ्नो वरपर भएका जो जति जाति समुदाय थिए तिनीहरूलाई नै समेटेर पृथ्वीनारायण शाहले सेना निर्माण गरे। र सेनाभित्र पनि दरबारमा जसको सबैभन्दा बढी उपस्थिति थियो गुरुङ र मगरहरू, उनीहरूको नेतृत्वमा या भनौँ उनीहरूको बाहुल्यतामा श्रीनाथगण र कालीबक्सगण खडा भयो। यसबाट के थाहा हुन्छ भने देवीका उपासकहरूबाट नेपाली सेनाको आरम्भ भएको, र देवीका उपासकहरूले नेपाली सेनाको आरम्भ त गरे। कुन दिन आरम्भ गरे त, कुन दिन यसलाई स्थापना गरे त भन्दा शिवरात्रिको दिन यसलाई स्थापना गरे। त्यही भएर एकातिर
देवीको आशीर्वाद पाएर देवीका पूजा उपासकहरूको नेतृत्वमा सेना गठन भएको हुनाले सेनाका लागि देवीको पूजा अनिवार्य छ। त्यो उसको विरासत हो, त्यो उसको इतिहास हो, त्यो उसको बाध्यता हो, त्यो उसको कर्तव्य हो भने अर्कोतिर शिवरात्रिको दिन यसको चाहिँ स्थापना गरिएको हुनाले आफ्नो जन्मदिवस मनाउनु उसको दायित्वको कुरा हो। जुन दिन म जन्मिन्छु त्यही दिन मैले मेरो जन्मदिन मनाउने। यदि म डिसेम्बर 25 को दिनमा जन्मेको छु भने म त्यो दिन मेरो जन्मदिन मनाउँछु। यदि रमजानको महिनामा म जन्मेको छु भने त्यो दिन म मेरो जन्मदिन मनाउँछु। बुद्ध पूर्णिमाको दिन जन्मेको हो भने मेरो जन्मदिन बुद्ध पूर्णिमाको दिनमा पर्छ भने मैले त्यही दिन जन्मदिन मनाउने। त सेनाको जन्मदिन शिवरात्रिमा परेको हुनाले सेनाले शिव भगवानको आशीर्वाद लिएर आफ्नो जन्मदिन मनाउने गर्छ। यसमा आपत्ति किन? यसमा प्रश्न गर्नुपर्ने कारण नै के छ? शिवरात्रिको दिन पर्यो, शिव नपुज्ने को छ र? कि नेपालका महायान वज्रयानहरूले शिव पूजेका छैनन् कि? नेपालका किराँतले शिव पूजेका छैनन् कि? नेपालका बोनहरूले शिव पूजेका छैनन् कि? नेपालका हिन्दूहरूले त यसै पनि शिव पुज्ने भइहाले। तर देवी कसले पूजेका छैन? किराँतीले देवी पूजेका छैनन् कि? बुद्धिस्टहरूले देवी पूजेका छैन कि? म नेपालको सन्दर्भ मात्र कुरा गर्दैछु। हिन्दूहरूले देवी पूजा छैनन् कि? बोनहरूले देवी पूजा छैन कि? देवी शिव र शक्तिलाई नपुज्ने जाति समुदाय, धार्मिक समुदाय नेपालभित्र इसाई र इस्लाम मात्रै हो। बाँकी सबैले मानेका छन्, पूजेका छन्। अब अहिले दसैँको विरोध गर्नुको लागि, शिवरात्रिको विरोध गर्नको लागि म शिव मान्दिनँ भन्नेहरू त थुप्रो भेटिएलान्, म देवी मान्दिनँ भन्ने त थुप्रो भेटिएलान्। तर सिन्धुपाल्चोकको 5 पोखरी जहाँ तामाङहरू पूजा गर्न जान्छन् त्यो शिव पार्वती भनेरै पूजा गर्न जाने। या अर्को कुनै खोज्दै जानुभयो तपाईँले यो सिन्धुपाल्चोक काभ्रे रामेछापका तामाङ बस्तीमा गएर चाहिँ शिव पार्वतीका कहानी खोज्नुभयो भने तपाईँ हामीले नसुनेका चाहिँ कहानी उनीहरूले सुनाउँछ। अब ती शिव पार्वती हिन्दूका शिव पार्वती भन्दा बेग्लै थिए भने पनि थाहा भएन मलाई, तर मान्छ उनीहरूले। अब देवीलाई नेवारले कति मानेको छ त्यो मैले भनिराख्न पर्दैन। यहाँ भएका मन्दिरहरू त्यसको साक्षी हुन्। शिवलाई उनीहरूले मानेको कुरो मैले मुखले बोलिराख्नु पर्दैन। यहाँ भएका मन्दिरहरू त्यसका साक्षी हुन् र यी मन्दिरहरू, यी देवीका या भनौँ शिवका मन्दिरहरू नेवारहरूले शाहराजाको प्रभावमा आएर बाध्यतावश बनाएर पुजेका होइनन् कि यो परम्परागत जतिखेर शाहराजाहरूले काठमाडौँ देखेका पनि थिएनन् त्योभन्दा अगाडिदेखि यहाँ चाहिँ शिव र शक्तिको उपासना नेवारहरूले गरेर बसिरहेका छन्। तल तराईतिर जानुहोस्, थारूले पुज्दैन कि? थारूले त भाइ अब कृष्ण जन्माष्टमी पनि मनाउँछ, दसैँ पनि मनाउँछ, तिहार पनि मनाउँछ, रामनवमी पनि मनाउँछ। थारूहरूले आफूलाई भीमका सन्तान भनेर भन्छन्। भीमको त भन्दा महाभारतको पात्र 5 पाण्डव मध्येको एकजना। त त्यो कारणले कृष्णसँग पनि उनीहरूको साइनो जोडिन्छ। त्यही भएर थारूहरूका अधिकांश चाडपर्वमा गाइने गीतहरू श्रीकृष्ण र राधासँग सम्बन्धित छन्। त्यस पछाडि यतापट्टि महाभारतसँग सम्बन्धित छन्, अनि बल्ल रामायणतिर गएर जोडिन्छन्। त्यसै गरी अरू कुनैको तपाईँले गएर खोतल्नुहोस्, हेर्नुहोस्, थाहा पाउनुहुनेछ। तैले कतिपयले अब चाहिँ हामी फलानु, हामी माथि लादियो, हाम्रा पुर्खाहरूलाई मारेर यो मनाउन थालियो भनेर भन्न थालेका छन्। त्यो कसैले भन्यो भनेर त्यसलाई विश्वास गर्नुभन्दा अगाडि आफ्नो पुर्खासँग तपाईँले जोडेर हेर्नुहोस्। तपाईँको ठाउँमा भएका देवी देवताका थानहरू तपाईँ नाग पूजा गर्नुहुन्छ, त्यो नाग पूजा गर्नेले हेर्नुहोस्। विगतका वर्षहरूमा त यो नाग पनि हामीले पुज्ने होइन बाहुनको भनेको थिए, यसपालि अलिअलि बुझेछन् क्यारे, लाज भएछ क्यारे। अनि होइन नाग त हामीले पनि बुझ्ने हो तर बाहुनको हातको नपुजौँ भन्नेमा पुगेका छन्। जे भए पनि नागको अस्तित्व स्वीकार गरे। 4 वर्ष 5 वर्ष अगाडि जसले नाग देवताको अपमान गर्दै हिँडेका थिए त्यही मान्छेहरू। त भविष्यमा यही मान्छेहरू जब वास्तविकता बुझ्नेछन्, ओहो दसैँ त जनजातिकै चाड रहेछ त, हाम्रै पुर्खाले माने रहेछन् त, हामी नै देवीको उपासक रहेछौँ त, यो बाहुनहरूले त पछि अनुकरण गरेका रहेछन् भन्ने अवस्थामा पुग्नेछन्। अहिले यी अध्ययन नगरी बोल्दैछन्, राजनीतिक स्वार्थले बोल्दैछन्। जुन दिन आँखा खुल्नेछ त्यो दिन सत्यको लागि बोल्नेछ। चाइनामा यमदेवता पनि छ, कुबेर देवता पनि छ चाइनामा। यमदेवतालाई त यमराजै भनेर, त्यहाँ यमदेवै भनेर चाइनिजहरूले चिन्छन्। अब यमराज त हाम्रोमा पनि छ, यमदेवतालाई त हामीले पनि मानेका छौँ। त्यसो भन्दैमा यो अहिलेका मान्छेहरूको जस्तो बोली यदि चाइनिजको हुन्थ्यो भने त यो यमदेवता त यो त हिन्दूहरूको रहेछ, हाम्रो होइन। क्षेत्र नै यस्तो क्षेत्र हो जहाँभित्र शङ्ख सबै जातिले बजाएका छन्, कमलको फुललाई सबैले पवित्र मानेका छन्,
कलश सबैले मानेका छन्, अष्टमङ्गल सबैसँग छन्, घन्टी सबैले बजाएकै छन्, तन्त्र मन्त्र सबैले खेलाएकै छन्, देवी सबैले पूजेका छन्, देवता सबैले पूजेका छन्, पितृ सबैले पूजेका छन्, आकाशमा भएका पिण्ड सबैले पूजेका छन्, धरतीमा भएका जीव जन्तु अन्नलाई सबैले पूजेका छन्, पानीलाई, अग्निलाई, वायुलाई सबैले पूजेका छन्। त्यस्तो सभ्यता हो कि यो सभ्यता भनेको। यहाँनिर फलानु चाड हिन्दूको हामी मान्दैनौँ, फलानु देवता हिन्दूको हामी पुज्दैनौँ भन्नु भनेको दिमागमा रतन्दो लाग्नु मात्रै हो। अब समष्टिमा अन्तमा मैले भन्न चाहेको कुरो एउटा मात्रै के हो भन्दा सेनाले शिवरात्रि र विजयादशमी विशिष्ट प्रकारले किन मनाउँछ, अन्य चाड किन मनाउँदैन त भन्दाखेरि शिवरात्रिमा सेनाको स्थापना भएको हुनाले शिवरात्रिको दिन उनले आफ्नो स्थापना दिवस मनाउँछ भने दशमी विजयादशमी या दशैँ चाहिँ के हो त भन्दा देवीका उपासकहरूले नै देवीको उपासना गरेर नेपाल एकीकरणको अभ्यास सुरु गरेको र देवीका उपासकहरूकै नामबाट सबैभन्दा पहिला सेनाको सङ्गठन निर्माण भएको हुनाले त्यो विरासतलाई, त्यो परम्परालाई धान्नको लागि ध्यानमा राखेर सेनाले देवीको उपासना गर्ने गरेको छ। किन शक्ति आर्जनको माध्यम हामीले देवीलाई मानेको हुनाले, सेना शक्तिको प्रतीक भएको हुनाले पनि सेनाले के गर्छन्, जो शक्तिको प्रतीकको रूपमा रहेको देवता हो उसको उपासना गर्छ। र यसै पनि हिन्दू धर्मभित्र हामीले हेऱ्यौँ भने शिव र शक्ति नै त्यस्तो चाहिँ देवताहरू जो युद्धमा अग्रणी भएर देखिन्छन्, जसले चाहिँ हिंस्रक भन्दा हिंस्रक, खतरनाक भन्दा खतरनाक ठुला ठुला युद्धहरू लडेका हामी पाउँछौँ। र त्यो कारणले गर्दा नेपाली सेनाले शक्तिको स्वरूपमा रहेका शिव र शक्तिको उपासना पनि गर्ने गरेको। त अब देश धर्मनिरपेक्षतामा गयो भन्दैमा सेनाले आफ्नो विरासत बिर्सिन मिल्दैन, सेनाले आफ्नो जन्म बिर्सिन मिल्दैन, सेनाले आफ्नो जगलाई बिर्सिन मिल्दैन।